Enzena, Hello Manchol, Enzena, Hello Manchol, MCC, Harazda, MCC, Harazda, Indian Sena, Hello Manchol, Hello Manchol, Indian Sena, Hello Manchol, Hello Manchol, Hello Manchol, Nepali Sena, Jindabad, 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 Nepali Sena, Jindabad, Jindabad, Jindabad. Upasthit sampanna आदरणीय अग्रज साथी भाई दाजू तथा देश का अनार युवा साथी सर्वप्रथम मेरे तर्फ धन्यवाद दिद यहाँ उपस्थित हो स्वागत भी होना चाहिए। आज सचेत नेपाली अभियान का युवा हमारा आदरणीय पूर्ण प्रसाद प्रसाई जी को काठमाडौँ उपस्थित भाई पूर्व बड़ी अभियान खाली करने जो जमक बस र यसको बुझाइ वास्तव मलाई लाग्छ पूर्वैबाट तारा पनि उदाउने भएको हुँदा सशक्त युवाहरू पूर्वैबाट उदाउने छन् भन्ने आशावादी पनि हुँदै र म यहाँ युवा साथीहरूलाई पनि सचेत नेपालीको विषयमा सचेत नेपाली के हो भन्ने कुरो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र कालापानी लिपुलेको हाम्रो वा मिचेको छ देशका दलालहरूले आज हामीलाई झुकाइरहेको अवस्था छ। यो अवस्थाबाट नझुकिनको लागि आदरणीय युवा साथीहरूमा अग्रसर देखाउनलाई म हार्दिक अनुरोध गर्दै हाम्रा सचेत नेपाली अभियानका पूर्ण प्रसाद प्रसाईज्यूलाई स्टेजमा म यहाँ बोलाउन चाहन्छु। मलाई स्टेजमा उहाँलाई म बोलाउन चाहन्छु र उहाँलाई तालीले सम्मान र स्वागत गर्न चाहन्छु। हार्दिक अनुरोध यो खाद्य ओडा र सम्मान पनि हामी इटली युवाहरूले गर्दैछौँ यो पनि एउटा सम्मानको रूपमा सोचि दिनुहुन्छ भन्ने म धन्यवाद भन्दै अन्न प्रसादज्यूलाई तालीले स्वागत गर्न हार्दिक अनुरोध भइसकेको छ। छोटो भनाइ मैले राख्न चाहन्छु। धन्यवाद हामीलाई
गाड़ी अगाड़ी बढ़ी रही तो
Jangan. Indian Sena.